नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। सरकार विधिको शासनमा पूर्ण प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। मौलिक हकको कार्यान्वयनमा गम्भीर, गठबन्धन तोड्ने र सरकारलाई ढाल्ने धेरै कसरत भइरहेको दावी। संसदीय समितिको नेतृत्वलाई लेनदेनसँग जोडेको प्रति राप्रपाको आपत्ति। अध्यक्ष लिङदेन भन्छन् कोशीमा सभामुख फालाफाल छ, कसैसँग सौदा गर्नै पर्दैन। अमेरिकाको एमसीसी अन्तर्गतका परियोजनाको काम भोलिदेखि सुरु हुने। पूरा हुन बाँकी रहेको आयोजना निर्माण स्थलमा पहुँचका लागि जग्गा प्राप्ति र रुख कटानीका सन्दर्भमा पर्याप्त प्रगति। र नेपाल वायु सेवा निगमद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ट्रान्जिट बनाएर हङकङ र नयाँ दिल्ली उडान सुरु। पर्याप्त प्रचार र आवश्यक तयारी नहुँदा पहिलो दिन नै विमान यात्रुविहीन। अब प्रदेश न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि घटनामा अनुसन्धानका क्रममा प्रधानमन्त्री नै आए पनि छोड्न आवश्यक नभएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदसँगको प्रश्नोत्तरमा प्रधानमन्त्री दाहालले सरकार गठन भएदेखि नै सुशासनलाई प्राथमिकतामा राखेको बताए। त्यही कारण राजनीतिक प्रणालीप्रति जनतामा छाएको वितृष्णालाई चिर्न सफल भएको उनको दावी थियो। भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु। यस्तै उनले प्रचलित कानून बमोजिम नै रेशम चौधरीलाई कैद माफी दिएको बताए। सांसद एकनाथ ढकालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायबारे गरेको प्रश्नमा दाहालले सरकार विधिको शासनमा प्रतिबद्ध रहेको र अदालतको निर्णयको सम्मान गर्दै कार्यान्वयन गर्दै आएको बताए। मुगुका सांसद ऐनबहादुर शाहीले चीन भ्रमणका क्रममा नाम्चे लान्का नाका खोल्ने विषयमा प्रश्न गरेका थिए। उनको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले चीन भ्रमणका क्रममा नयाँ व्यापारिक नाका खोल्ने विषयमा छलफल हुने बताए। नयाँ जनप्रतिनिधि आएपछि प्रतिनिधि सभामा सांसद र प्रधानमन्त्री बीच यो दोस्रो पटक प्रश्नोत्तर कार्यक्रम भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदीय समिति बनाउँदा सहमतिको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले संसदीय समिति बनाउँदा बनेको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने बताएका हुन्। उनले सरकार सफल हुने पनि दावी गरे। अब मलाई लाग्छ सरकार फेल खाएको छैन र फेल खाँदैन। सरकार सफल हुन्छ, छलफल सकारात्मक ढङ्गले नै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हिजो सदनमा समिति बनाउँदा जुन सहमतिको वातावरण बनेको छ त्यसले सरकार गठन र पूर्णता दिने कुरामा पनि सहजता ल्याउँछ भन्ने मेरो विश्वास छ। काठमाडौँमै आज आयोजित अर्को कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार ढाल्न विभिन्न प्रकारका षड्यन्त्र भइरहेको दावी गरेका छन्। पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले गठबन्धन तोड्ने र सरकारलाई ढाल्ने धेरै कसरत भइरहेको तर सफल हुन नसकेको बताए। सरकार ढाल्ने कोसिस गर्नेहरू बिस्तारै जनताको नजरमा गिर्दै गइरहेको उल्लेख गर्दै उनले कुनै ठूलो घटना नभए यो गठबन्धन 5 वर्ष नै चल्ने बताए। अहिले भर्खरै सरकारलाई मैले विभिन्न खालका षड्यन्त्र त भइराखेका छन्। यो गठबन्धन तोड्ने, सरकारलाई ढाल्ने धेरै कसरत छन् तर कसैको केही लाग्ने मैले देखेको छैन। जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र यही हुन्छ। हामीले अझै यो गठबन्धन 5 वर्ष जानेछ, मैले त्यही देखेको छु अहिलेसम्म। त्यस्तो ठुलो केही दुर्घटना भएन भने हामी निरन्तर यो अभियानलाई सफलतातिर लानेछौँ।
प्रधानमन्त्री दाहालले नयाँ क्रान्ति सुरु नगर्ने हो भने देश ठूलो दुर्घटनामा जाने बताउँदै अहिले परिवर्तन उल्टिने खतरा आफूले देखिरहेको उल्लेख गरे। युद्धकालीन बेलाका 36 वटा मुद्दा आफू विरुद्ध रहेको र अहिले प्रधानमन्त्री बनेर राम्रो काम गरेपछि 2 वटा मुद्दा थपिएको उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले भारत नेपाल सीमा विवाद सुल्झाउने कुरालाई देशभित्रका राजनैतिक दलहरूले पचाउन नसकेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै आपत्ति जनाएका छन्। साउदी अरेबियाको भ्रमणबाट स्वदेश फर्किएपछि आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग अध्यक्ष लिङदेनले संसदीय समितिमा राप्रपाले विकास तथा प्रविधि समितिको नेतृत्व गर्न पाएको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको प्रति पार्टीको ध्यानाकर्षण भएको बताए। उनले संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको लेनदेन सहमति नभएको दावी गरे। सत्तापक्षी गठबन्धनबाट मुख्यमन्त्री नै पनि प्राप्त हुन सक्ने गणितीय अवस्था छ र तपाईहरुले अघिल्लो दिनहरुमा सुन्नु पनि भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्यमन्त्रीसम्मको अफर आएको भन्ने कुरा र अहिले को मुख्यमन्त्रीले पनि आफैले भन्नुभयो मुख्यमन्त्री दिदासम्म राप्रपाले मानेन भनेर उहाँले त्यहाँको प्रदेश सभामै विश्वासको मत लिने क्रममा भन्नुभएको छ। त्यसकारण हामीले एउटा मन्त्री लिएर एउटा सभामुख लिएर त्यहाँ सघाउने भन्ने त्यस प्रकारका कुनै शर्तहरू भएको छैन। अध्यक्ष लिङदेनले देशको समसामयिक राजनीतिक परिस्थितिमा बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने काम भइरहेको बताए। यो हुनुमा दिल्लीमा बनेको 12 बुँदे सहमति र त्यसले देखाएको मार्गचित्र तथा अहिले पनि खास गरी बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने गरी भइरहेको क्रियाकलापमा सरकारी उदासीनता र धर्मनिरपेक्षताका दुष्परिणाम रहेको उनको जिकिर थियो। अध्यक्ष लिङदेनले धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नको लागि हिन्दू, बुद्ध, किराँत लगायत सबै धर्मलाई समान सम्मान सहितको हिन्दू राष्ट्र देशको आवश्यकता भएको बताए। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजसंस्था हुनुपर्छ भन्ने कुरा अहिलेको घटनाक्रमले झनै बलियो बनाएको दावी समेत गरे। समाजवादी मोर्चाले आज लुम्बिनी प्रदेशको बुटवलमा सभा आयोजना गरेको छ। बुटवल स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जारी कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा महासचिव नेत्र विक्रम चन्द र जसपाको केन्द्रीय कार्यकारिणी सदस्य राजकिशोर शाहले सम्बोधन गरेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव भारतमा रहेकाले पार्टीका तर्फबाट शाहले सम्बोधन गरेका हुन्। नेकपाको संयोजनमा हुने सभालाई सम्बोधन गर्न प्रधानमन्त्री दाहाल भने संसद बैठकपछि तर्फ गएका थिए। गत 8 गते वीरगञ्जबाट सभा सुरु गरेको समाजवादी मोर्चाले 13 गते धनगढीमा, 14 गते सुर्खेतमा, 15 गते पोखरामा, 23 गते हेटौडामा र 25 गते विराटनगरमा सभा गर्ने कार्यतालिका बनाएको छ। सबै सभामा शीर्ष नेताले सम्बोधन गर्नेछन्। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजनाको काम भोलिदेखि सुरु हुने भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए र अर्थ मन्त्रालय बीच भोलिदेखि परियोजना कार्यान्वयनमा लैजाने सहमति भएको हो। कार्यान्वयन चरणमा प्रवेश गराउनु पूर्व नेपाल सरकारले 6 वटा शर्त पूरा गरेपछि परियोजना कार्यान्वयनमा लैजान लागिएको हो। पूरा हुन बाँकी रहेको आयोजना निर्माण स्थलमा पहुँचका लागि जग्गा प्राप्ति र रुख कटानीका सन्दर्भमा पर्याप्त प्रगति भएपछि एमसीसी मुख्यालयमा परियोजना अघि बढाउने सहमति भएको हो। आयोजनालाई राष्ट्रिय गौरवको घोषणा गरिएको विद्युत नियमन आयोग गठन भएको कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर भइसकेको, विद्युत प्रसारण लाइन निर्माणमा भारत सरकारसँग सहमति भएको र संसदबाट कम्प्याक्टको अनुमोदन भइसकेको छ। पूर्व तयारीका काम भइसकेकाले आयोजना तोकिएको समयमै पूरा हुने विश्वास सरकारी अधिकारीहरूको छ। 2017 अक्टोबरमा नेपाल सरकार र एमसीसी बीच 50 करोड अमेरिकी डलर बराबरको 5 वर्षीय अनुदान सम्झौता भएको थियो। यो आयोजनामा नेपाल सरकारको 13 करोड अमेरिकी डलर लगानी रहनेछ। मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियमहरू 2017लाई समय सापेक्ष परिमार्जन गरी तेस्रो पटक संशोधन गरेको छ। गृह मन्त्रालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै यसको जानकारी दिएको हो। शैक्षिक प्रमाणपत्रमा भएको उमेर, नाम र थर सच्याउनका लागि अब 5 वर्षको अवधि कायम भएको छ। यसअघि कुनै शैक्षिक प्रमाणपत्रमा गल्ती भए 6 महिनाभित्र सच्याउनका लागि निवेदन दिनुपर्ने व्यवस्था थियो। मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात
यातायात सच्याउने नियमहरू 2017लाई समय सापेक्ष परिमार्जन गरी तेस्रो संशोधन नियमहरू 2080 केही दिन अघि पारित गरेको थियो। शैक्षिक प्रमाणपत्रमा उमेर, नाम र जात नमिल्दा तथा त्यसलाई सच्याउने प्रावधान झन्झटिलो र सीमित अवधिको हुँदा खास गरी विद्यार्थीहरू ठूलो मर्कामा थिए। अब भने शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिकता वाहक सबैले 1 वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्ने व्यवस्था गरिएको छ। नेपाल वायु सेवा निगमले आजदेखि भैरवा दिल्ली र भैरवा हङकङ हवाई उडान सुरु गरेको छ। काठमाडौँ ट्रान्जिट बनाएर गरिएका दुवै रूटका पहिलो उडानमा जहाज भने खाली गए। निगमले 2 दिन अघि मात्र टिकट बुकिङ खोलेका कारण यात्रुले पर्याप्त सूचना र समय नपाउँदा टिकट नै बिक्री भएन। तर यस सुरुवातले गौतम बुद्ध विमानस्थलको व्यावसायिक सञ्चालनमा महत्त्वपूर्ण योगदान गर्न सक्ने त्यहाँका पर्यटन व्यवसायीहरूले अपेक्षा गरेका छन्। दिल्ली र हङकङका लागि नेपाल वायु सेवा निगमले सुरु गरेको उडान फितलो तयारीका कारण पहिलो दिन नै विमान यात्रुविहीन हुनु परेको छ। हङकङ जाने यात्रुलाई काठमाडौँबाट ट्रान्जिट गरिएको थियो। त्यस्तै दिल्ली जाने यात्रुलाई निगमकै कनेक्टिङ उडानमा चढाउने योजना थियो। यसको लागि निगमले भदौ 10 गतेदेखि टिकट बुकिङ खुल्ला गरेको थियो। यस विमानस्थलमा उत्रनु भएको छ भने अब नेपाल एयरलाइन्सले आजदेखि काठमाडौँ ट्रान्जिट हुँदै हङकङ र दिल्लीको लागि पनि बुकिङ खुला गरिसकेको छ। आज त कुनै प्यासेन्जर भएन। अब आश गरौँ अर्को फ्लाइटदेखि हामीले चाहिँ प्यासेन्जरहरू चाहिँ त्यसमा पनि हुनेछ र यताबाट चाहिँ प्यासेन्जरलाई दिल्ली र हङकङ जाने चाहिँ सुविधा प्राप्त हुनेछ। पर्याप्त प्रचार र आवश्यक तयारी नै नगरी निगमले एकाएक टिकट बुकिङ खुल्दा भैरहवाबाट उड्न सक्ने यात्रुहरूले समयमा जानकारी नै पाएनन्। निगमले टिकट बुकिङ नै ढिलो खोलेको र विमान आउने दिनसम्म पनि वेबसाइटबाट टिकट काट्न नमिलेको कारण पनि उडान यात्रुविहीन भएको व्यवसायीहरूले बताएका छन्। हामी चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा जानु त 2-3 दिन 4-5 दिन अगाडि हामीले चाहिँ तयारी गर्छौँ भने हामी त दिल्ली जाने हो नि त, हङकङ जाने हो नि त। कमसेकम 10-15 दिन अगाडि नै हामीले चाहिँ प्लानिङ गरेका हुन्छौँ नि त। एक दिनमा नै प्यासेन्जर भएन भने त्यो निराशा हुनुपर्ने आवश्यक छैन। र अर्को कुरा मैले आज बिहान 4 बजे मेरो उताबाट मेरो परिवारको मान्छेहरू आउँदै हुनुहुन्छ भनेपछि मैले आज बिहान हेरेर चेक गरिरहेको छु कि के रहेछ त फेयर के रहेछ, इन्डियाको फेयर, दिल्लीको फेयर के रहेछ भनेर मैले हेर्दाखेरि आज बिहानसम्म तपाईँको अनलाइनमा हालिदिनु भएको छैन उहाँहरूले भनिसकेपछि। अनि यो चाहिँ कमजोरीहरूले गर्दाखेरि आजको चाहिँ प्लेनमा चाहिँ मान्छेहरू जानु भएन। निगमले मलेसियाको कोलालम्पुरबाट भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 30 गतेबाट उडान सुरु गरेको थियो। त्यस यता निगमले 12 वटा उडान गरेको छ। निगमको सोही विमान भैरहवाबाट उडान भर्ने एकमात्र विमानको रूपमा रहेको छ। 2079 जेठ 2 गतेबाट सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो दिनबाटै उडान सुरु गरेको जजिरा एयर र चार्टर फ्लाइट गरिरहेको हिमालयन एयरलाइन्सका विमानहरूको उडान बीचमै रोकिएको थियो। हाललाई यस विमानस्थलमा कुनै नयाँ विमान कम्पनीले चासो देखाएका पनि छैनन्। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिई निर्माण गरेको विमानस्थलमा गरेको लगानी भन्दा दोब्बर रकम त्यहाँको निजी क्षेत्रले लगानी गरेको छ। व्यवसायीहरूले विमानस्थलकै कारण लगानी गरेकाले यसको सञ्चालनसँग आफ्नो व्यवसायको भविष्यलाई समेत जोडेर हेरेका छन्। विमानस्थललाई व्यावसायिक सञ्चालनका लागि उडानका साथै अन्य पूर्वाधारहरू पनि थप्दै जानुपर्ने यहाँका व्यवसायीहरूको भनाइ छ। श्रम कार्यालय थपिएपछि अब भिसा सेन्टर, मेन पावर एजेन्सीहरू तथा स्वास्थ्य परीक्षण लगायत सुविधा थप्न सक्ने हो भने विमानस्थलमा चहल पहल बढ्न सक्नेछ। भैरहवाबाट विवेक बिकेको रिपोर्ट। पुष्पलाल मध्यपहाडी राजमार्ग अन्तर्गतको खोटाङको जयराम घाट हलेसी सडक मध्यपहाडी राजमार्ग मापदण्ड विपरीत विस्तार गरिएको पाइएको छ। 10 दिन अघि विस्तार सुरु गरिएको जयराम घाट हलेसी सडक मध्यपहाडी राजमार्ग मापदण्ड वितरण भएको जनाइएको हो। मध्यपहाडी राजमार्गको मापदण्ड अनुसार सडकको चौडाइ कम्तीमा 9 मिटर बनाउनुपर्छ, तर जयरामघाट हलेसी सडकको चौडाइ 5 मिटर मात्र बनाइएको जनाइएको छ। पहिलेको सडक चाहिँ के अरे 4.5 मिटर चौडाको सडक हो भने मध्यपहाडीको चाहिँ कम्तीमा 7 मिटर चौडा भएको सडक हुन आवश्यक छ। र अब त्यो भाग चाहिँ अब भत्किने, टाल्ने, अलिकति मर्मत गर्ने मात्रै छ। त्यसलाई चाहिँ अब तुरुन्तै मर्मत सम्भार पनि गर्दै अब सडकलाई यातायातलाई सुचारू राख्दै पनि त्यसलाई चाहिँ मध्यपहाडीको स्ट्यान्डर्डमा लानको लागि हामी जिल्ला सम्बन्धित समितिको तर्फबाट
सडक विभागको महानिर्देशकलाई पनि हामीले चिठी दिएको छौँ। सडक साँघुरो हुँदा सवारी साधन चल्न समस्या भएको स्थानीयले जनाएका छन्। काठमाडौँ जिल्ला जोड्ने राजमार्ग मापदण्ड अनुसार बनाउन चासो नदिँदा सडक जीर्ण बन्दै गएको स्थानीयले गुनासो गरेका छन्। गुल्मी अस्पतालमा उपचाररत एकजना बालिकाको मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको छ। अर्घाखाँची छत्रदेव गाउँपालिकाकी 7 वर्षकी प्रशंसा मरासिनीको पेटको उपचारको क्रममै मृत्यु भएपछि आफन्तको प्रदर्शनका कारण अस्पताल तनावग्रस्त बनेको हो। सामान्य पेट दुखेर अस्पताल ल्याइएकी बालिकाले दिउँसो बान्ता गरेपछि अस्पतालमा भर्ना गरिएको बिरामीका आफन्तले बताएका छन्। बालिकाको के कारणले मृत्यु भएको हो भन्ने बारेमा कारण पत्ता लागेको छैन। मृतक बालिकाका आफन्तले अस्पतालको लापरवाहीका कारणले मृत्यु भएको बताएका छन्। अस्पताल प्रमुख डाक्टर राजेन्द्र जीसीले बालिकालाई बान्ता भएर भर्ना गरे पनि अन्य सबै रिपोर्ट सामान्य रहेको तर पछि एक्कासी स्वास्थ्य अवस्था बिग्रन थालेको बताएका छन्। बालिकाका आफन्तले शव उठाएका छैनन्। उदयपुरको कटारी नगरपालिकाले असोज 1 गतेदेखि नगरपालिका क्षेत्रभित्र प्लास्टिक जन्य पदार्थको आयात तथा प्रयोगमा रोक लगाउने भएको छ। स्वच्छ नगर बनाउने उद्देश्यले प्लास्टिक जन्य पदार्थको आयात तथा बिक्री वितरणमा रोक लगाउने निर्णय भएको नगरपालिकाले जनाएको छ। फोहोर मैला व्यवस्थापन समितिको बैठकले भाद्र 15 गतेबाट नगरपालिका क्षेत्रभित्र प्लास्टिक झोला आयात गर्न निषेध गर्ने साथै असोज 1 गतेबाट लागू हुने गरी प्लास्टिक झोलाको प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। प्लास्टिक झोलाको प्रयोग गरेको पाइएमा प्रचलित कानून बमोजिम दण्ड तथा सजाय हुने नगरपालिकाले जनाएको छ। 22औं संस्करणको आहा रारा गोल्ड कपमा 3 लाख रकम बचत भएको आयोजक सहारा क्लब पोखराले जनाएको छ। प्रतियोगिताको आर्थिक संकलन उपसमितिका संयोजक सुनुल गुरुङका अनुसार आहा रारा गोल्ड कपमा 94,65,626 रुपैयाँ आमदानी, 91,46,969 रुपैयाँ खर्च र 3,18,657 रुपैयाँ बचत भएको बताए। गत पुस 14 गते 23 गतेसम्म पोखरा रंगशालामा भएको आहा रारा गोल्ड कपमा 64,58,866 रुपैयाँ प्रायोजन बापत रकम संकलन भएको थियो। मुख्य प्रायोजक हिमश्री फुड्सले प्रालीले 22,25,000 रुपैयाँ सहारालाई उपलब्ध गराएको थियो। प्रतियोगिताको उपाधि ए डिभिजन टोली संकटा क्लबले जितेको थियो। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। सरकार विधिको शासनमा पूर्ण प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। मौलिक हकको कार्यान्वयनमा गम्भीर, गठबन्धन तोड्ने र सरकारलाई ढाल्ने धेरै कसरत भइरहेको दावी। संसदीय समितिको नेतृत्वलाई लेनदेनसँग जोडेको प्रति राप्रपाको आपत्ति। अध्यक्ष लिङदेन भन्छन् कोशीमा सभामुख फालाफाल छ, कसैसँग सौदा गर्नै पर्दैन। अमेरिकाको एमसीसी अन्तर्गतका परियोजनाको काम भोलिदेखि सुरु हुने। पूरा हुन बाँकी रहेको आयोजना निर्माण स्थलमा पहुँचका लागि जग्गा प्राप्ति र रुख कटानीका सन्दर्भमा पर्याप्त प्रगति। र नेपाल वायु सेवा निगमद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ट्रान्जिट बनाएर हङकङ र नयाँ दिल्ली उडान सुरु। पर्याप्त प्रचार र आवश्यक तयारी नहुँदा पहिलो दिन नै विमान यात्रुविहीन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौं। नमस्ते।